अब छ पालो हाम्रो क्वेशन नम्बर 21 को है त। र क्वेशन नम्बर 21 को ए मा चाहिँ हाम्रो क्वेशन छ डिफाइन सेल्फ इन्डक्टेन्स व्हाई इट इज कल्ड इलेक्ट्रिकल इनर्शिया भनेर चाहिँ 1+1 गरेर 2 मार्क्स को क्वेशन चाहिँ क्वेशन नम्बर 21 को ए मा छ है। र यो क्वेशन चाहिँ हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने च्याप्टर बाट चाहिँ रहेको छ। र यसमा चाहिँ यसले के भन्यो सेल्फ इन्डक्टेन्स लाई डिफाइन गर्नुहोस् भन्यो 1 नम्बर को लागि। र व्हाई इट इज कल्ड इलेक्ट्रिकल इनर्शिया है सेल्फ इन्डक्सन जुन फिनोमिनन छ यो फिनोमिनन लाई चाहिँ किन इलेक्ट्रिकल इनर्शिया पनि भनिन्छ भनेर चाहिँ 1 नम्बर को यसरी क्वेशन रहेको छ। सो सेल्फ इन्डक्सन भनेको के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छ है। सो मैले तिमीलाई क्लासमा पनि भनेको थिए र अहिले फेरि पनि भनिराखेको छु सेल्फ इन्डक्सन भनेको के हो भनेपछि इट इज द फिनोमिनन इट इज भनेको सेल्फ इन्डक्सन इज द फिनोमिनन अफ प्रोड्युसिङ इन्ड्युस्ड EMF in a coil by changing current passing through it and hence by changing magnetic flux linked with it is called self induction है। सो सेल्फ इन्डक्सन भनेको एउटा सेल्फ इन्डक्टर है एउटा कोइल को यस्तो फिनोमिनन हो जुन कोइलमा चाहिँ यदि हामीले करेन्ट पास गर्यौं भने है त्यसमा करेन्ट को भ्यालु चेन्ज गर्दाखेरि म्याग्नेटिक फ्लक्स को भ्यालु पनि चेन्ज हुन्छ र त्यही म्याग्नेटिक फ्लक्स मा हुने चेन्ज कै कारणले गर्दाखेरि त्यही कोइलमा चाहिँ इन्ड्युस्ड EMF प्रोड्युस हुने जुन फिनोमिनन छ यही फिनोमिननलाई भन्छ सेल्फ इन्डक्सन है। सो सेल्फ इन्डक्टेन्स भनेको चाहिँ के हो भन्ने छ। अब सेल्फ इन्डक्टेन्स भनेको हामी L ले डिनोट गर्छौं है। सो L भनेको चाहिँ एउटा प्रोपोर्शनलिटी कांस्टेंट हो जुन चाहिँ हाम्रो फ्याराडेज लॉ बाट चाहिँ आएको कांस्टेंट को नाम हो L है। सो यो L लाई डिफाइन गर्नु पर्यो भने हामीले कसरी गर्ने भन्ने कुरा चाहिँ हामी फ्याराडेज लॉ बाट डिफाइन गर्छौं है त। ल सो 1 नम्बर को लागि सेल्फ इन्डक्टेन्स लाई डिफाइन गर्नु पर्यो भने तिमीहरुले के लेख्ने हेरौं है त। सो के लेख्नु पर्यो हामी we know from Faraday's law induced EMF equals to minus d phi by dt है। induced EMF produced in a coil is directly proportional to rate of change of flux है। ल सो भनेको मतलब फ्लक्स को भ्यालु जति बढी चेन्ज भयो त्यतिकै बढी चाहिँ हाम्रो इन्ड्युस EMF प्रोड्युस हुन्छ। सो रेट अफ चेन्ज अफ फ्लक्स इन्क्रिज भयो भने इन्ड्युस्ड EMF पनि इन्क्रिज हुन्छ। रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स डिक्रिज भयो भने हाम्रो EMF पनि कम इन्ड्युस हुन्छ है। ल अनि यो नेगेटिभ साइन चाहिँ हाम्रो यो चाहिँ लेन्जले इन्ट्रोड्युस गरेको साइन हो। सो हामी के लेख्छौं इन्ट्रोड्युस्ड बाइ लेन्ज है। यो चाहिँ लेन्ज भन्ने साइन्टिस्टले इन्ट्रोड्युस गरेको हो र यसले चाहिँ के इन्डिकेट गर्छ भनेपछि EMF को जुन नेचर छ त्यो अपोजिट नेचर को हुन्छ। अर्थात अपोजिट नेचर को हुन्छ भनेको मतलब इट अपोजेस द चेन्ज और कज दैट प्रोड्युस्ड इट भन्छ है। सो इन्ड्युस्ड EMF को नेचर यस्तो हुन्छ कि जुन कारणले जुन कजले उ आफू प्रोड्युस हो त्यही कजलाई अपोज गर्छ है। त्यसले गर्दाखेरि इलेक्ट्रिकल इनर्शिया पनि यही कारणले चाहिँ उलाई भनिएको हो है। सो दिस नेगेटिभ साइन वाज इन्ट्रोड्युस्ड बाइ लेन्ज एन्ड इंडिकेट्स है। यसले के इन्डिकेट गर्छ दिस इन्डिकेट्स द अपोजिट नेचर है। के गर्छ त अपोजिट नेचर अफ EMF है। सो र नेगेटिभ साइन चाहिँ लेन्जले इन्ट्रोड्युस गरेको हो र लेन्जले किन इन्ट्रोड्युस गर्यो नेगेटिभ साइन भनेपछि नेगेटिभ साइनको मिनिङ हो है इट अपोजेस द चेन्ज और कज दैट प्रोड्युस्ड इट है। ल सो हामी E इक्वल्स टु अब सेल्फ इन्डक्टेन्स को टर्ममा हामीले इन्ड्युस्ड EMF लेख्नु पर्यो भने माइनस L इन्टु di by dt लेख्न सक्छौं।
किनभने phi equals to li हुन्छ है phi equals to के हुन्छ li हुन्छ so phi equals to li किन हुन्छ किनभने phi is directly proportional to I है so phi is directly proportional to I अर्थात जति बढी करेन्ट पास गर्यो त्यति नै बढी फ्लक्स पास हुन्छ किन फ्लक्स पास हुन्छ किनभने बढी करेन्ट पास गर्नु भनेको फिल्ड पनि स्ट्रङ हुनु हो है म्याग्नेटिक फिल्ड र म्याग्नेटिक फिल्ड स्ट्रङ हुनु भनेको नम्बर अफ म्याग्नेटिक फिल्ड लाइन्स पेनिट्रेटिङ द गिभन सर्फेस बढ्नु हो त्यो भनेको फ्लक्स हो त्यसैले फ्लक्स करेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ सो हामी के लेख्न सक्छौं फाइ यसको ठाउँमा इक्वल टु राख्ने बित्तिकै एउटा कन्स्ट्यान्ट राख्नुपर्छ त्यही कन्स्ट्यान्ट एल लाई भन्छ हामी सेल्फ इन्डक्टेन्स है सो फाइ इक्वल टु के हुन्छ एलआई सो एल इक्वल्स टु फाइ डिवाइड बाइ आई है एल इक्वल्स टु के हुन्छ फाइ डिवाइड बाइ आई सो क्वेशनले भनेको छ डिफाइन सेल्फ इन्डक्टेन्स डिफाइन सेल्फ इन्डक्टेन्स भनेको एल लाई डिफाइन गर भन्यो अब तिमीहरुले इजी एकदम सजिलो तरिकाले तिमीहरुले के पनि लेख्न सक्छौ भनेपछि हेन्स सेल्फ इन्डक्टेन्स क्यान बी डिफाइन्ड एज द रेशियो अफ magnetic flux linked with the coil है to current passing through the coil भनेर चाहिँ तिमीहरुले यसरी पनि लेख्न सक्छौ सर्टकटमा है सो अब चाहिँ तिमीहरुलाई म यो लङ कटमा देखाइराखेको छु किनभने यो रिलेसन तिमीहरुको न्यूमेरिकलमा पनि युज भइराख्छ त्यसैले गर्दाखेरि यो रिलेसन मैले लेख्न खोज्दै छु है त ल सो E इक्वल्स टु -L di/dt हो फाइ को ठाउँमा L आई राखिएको हो L भनेको प्रोपोर्शनलिटी कन्स्ट्यान्ट हो प्रोपोर्शनलिटी कन्स्ट्यान्ट चाहिँ हाम्रो डेरिभेटिभ भन्दा बाहिर आएको हो बच्यो L अनि L di/dt है ल सो यो भनेको चाहिँ हाम्रो के हो त सेल्फ इन्डक्टेन्स को टर्ममा इन्ड्युस्ड ईएमएफ को फर्मुला हो है अब तिमीहरुले चाहिँ यो डाइरेक्ट लेख्न सक्छौ वी नो फ्रम फ्याराडेज लॉ E इक्वल्स टु -L di/dt भनेर चाहिँ लेख्न सक्छौ है ल सो यहाँ वेयर यही L लाई है यही L लाई हामी के भन्छौं सेल्फ इन्डक्टेन्स के भन्छौं सेल्फ इन्डक्टेन्स अथवा कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन है ल सो यसमा चाहिँ इफ यदि हामीले यसमा चाहिँ di/dt को भ्यालु यदि 1 है I भनेको एम्पियर अपन सेकेन्ड है यदि रेट अफ चेन्ज अफ करेन्ट 1 एम्पियर पर सेकेन्ड छ भने है देन E इक्वल्स टु के लेख्न सकिन्छ L लेख्न सकिन्छ अब माइनस किन लेखेन माइनस भनेको चाहिँ खाली अपोजिट नेचर इन्ड्युस्ड ईएमएफ को अपोजिट नेचरलाई इन्डिकेट गर्नले को लागि मात्र लेखेको हो अथवा चाहिँ तिमीले यहाँ चाहिँ माइनस यहाँ राख्न सक्छौ -di/dt को ठाउँमा 1 राख्दियो भने E इक्वल टु L हुन्छ ल यसको मतलब सेल्फ इन्डक्टेन्स भनेको के रहेछ त L भनेको त E नै रहेछ है सेल्फ इन्डक्टेन्स भनेको इन्ड्युस्ड ईएमएफ नै रहेछ कति बेला जब रेट अफ चेन्ज अफ करेन्ट त्यो कोइलमा कति छ 1 एम्पियर पर सेकेन्ड हेन्स सेल्फ इन्डक्टेन्स क्यान बी डिफाइन्ड एज the induced EMF produced in a coil when the rate of change of current in the coil is 1 ampere per second भनेर चाहिँ तिमीहरु लेख्न सक्छौ है ल सो हाम्रो फाइनल आन्सर चाहिँ के लेख्न सक्छौ hence self inductance is the induced EMF produced in a coil भनेको सेल्फ इन्डक्टर है when rate of change of current through the coil is 1 ampere per second है ल so it is denoted by L it is denoted by L and its unit is L को युनिट के हुन सक्छ यो भोल्ट सेकेन्ड पर एम्पियर है ल
सो यसको युनिट के हुन्छ भोल्ट सेकेन्ड पर एम्पियर र यसैलाई भन्छौँ हामी हेनरी है के भन्छौँ हामी हेनरी ल यो चाहिँ हाम्रो जोसेफ हेनरी भन्ने साइन्टिस्टको अनरको लागि उले नै यसमा स्टडी गरेको हुनाले उसको अनरको लागि हाम्रो के गरिरहेछ त सेल्फ इन्डक्टेन्स यानी कि एल को युनिट हेनरी राखेको है ल हेनरीलाई चाहिँ हामीले फन्डामेन्टल युनिटको टर्ममा हेर्नु पर्यो भने के लेख्न सकिन्छ भोल्ट सेकेन्ड पर एम्पियर भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है सो हाम्रो एक नम्बरको लागि तिमीहरूले एटलिस्ट यहाँदेखि लेख्नु पर्ने हुन्छ तिमीहरूले फ्रम फ्याराडेज लॉ यो एक्सप्रेसन डाइरेक्ट लेख्न पाइयो है अनि यसमा चाहिँ यदि माइनस di/dt को भ्यालु 1 एम्पियर पर सेकेन्ड राख्यो भने इक्वल्स टु 1 एल सरी इक्वल्स टु एल हुन्छ त्यसैले एल भनेको ई रहेछ एल भनेको ई नै रहेछ hence self inductance is the induced EMF produced in a coil when rate of change of current through the coil is 1 ampere per second. It is denoted by L and its unit is Henry भनेर चाहिँ तिमीहरूले लेख्नु पर्ने हुन्छ है ल अब चाहिँ यो चाहिँ एक नम्बरको हो है यो चाहिँ एक नम्बरको हो अब क्वेशनले के भन्छ why it is called electrical inertia है यसलाई किन इलेक्ट्रिकल इनर्सिया भनिन्छ है किन इलेक्ट्रिकल इनर्सिया भन्छ भने because it opposes the cause or change that is producing it है सो जसको कारणले गर्दाखेरि के भन्छ यसलाई इलेक्ट्रिकल इनर्सिया पनि भनिन्छ है सेल्फ इन्डक्सन को जुन फिनोमिनन छ यसलाई इलेक्ट्रिकल इनर्सिया पनि भनिन्छ है ल सो हामी के लेख्न सक्छौं सेल्फ इन्डक्सन is the phenomenon is the property by virtue of which it opposes the growth or decay of current flowing through coil है coil भनेको इंडक्टर है so it is also called inertia of electricity है inertia of electricity ठीक छ यसलाई के पनि भन्छ इलेक्ट्रिकल इनर्सिया अथवा इनर्सिया अफ इलेक्ट्रिसिटी किन रहेछ त किनभने यसले चाहिँ जुन इन्ड्युस्ड ईएमएफ छ है यसले चाहिँ आफ्नो कज है अथवा जुन सोर्सबाट आफू आयो त्यही सोर्सलाई अपोज गर्ने हुनाले यसलाई चाहिँ इलेक्ट्रिकल इनर्सिया अथवा इनर्सिया अफ इलेक्ट्रिसिटी पनि भनिन्छ भनेर चाहिँ हामीले लेख्नु पर्यो है त ल यो चाहिँ हाम्रो एक नम्बरको लागि यो भयो है यसरी 2 मार्क्स को क्वेशन हाम्रो सक्यो ल सो अब चाहिँ हामी जान्छौं क्वेशन नम्बर 21 कै बी मा है त सो अब चाहिँ हाम्रो क्वेशन नम्बर 21 को बी है त र क्वेशन नम्बर 21 को बी मा छ explain the process how and in which form energy stored in an inductor derive energy stored in an inductor भन्यो है सो क्वेशनले भन्यो कि इन्डक्टर मा एनर्जी कसरी र कुन फर्ममा स्टोर हुन्छ लेखा भन्यो एक नम्बर र त्यसपछि सेकेन्ड पोर्सनमा डिराइभ एनर्जी स्टोर इन एन इन्डक्टर है इन्डक्टर मा जुन एनर्जी स्टोर हुन्छ त्यो एनर्जी स्टोर को लागि जुन फर्मुला छ त्यो फर्मुला को डेरिवेसन गर भन्यो 3 नम्बरमा है ल सो पहिला हामी फर्स्ट एक नम्बर को लागि कुरा गरौं के भनेको छ एक्सप्लेन द प्रोसेस हाउ एन्ड इन व्हिच फर्म एनर्जी इज स्टोर्ड इन एन इन्डक्टर है सो इन्डक्टर मा एनर्जी कसरी र कुन फर्ममा स्टोर हुन्छ भन्यो भने इन्डक्टर मा एनर्जी कसरी आउँछ त कसरी स्टोर हुन्छ त जब हामी इन्डक्टर भनेको कोइल हो है जब हामी इन्डक्टरमा करेन्ट पास गर्छौं है म्याग्नेटिक फ्लक्स को भ्यालु चेन्ज हुन्छ र म्याग्नेटिक फ्लक्स
चेन्ज हुने बित्तिकै हाम्रो इएमएफ इन्ड्युस हुन्छ है। यसरी चाहिँ हाम्रो इनर्जी स्टोर हुन्छ है। यसरी चाहिँ यो प्रोसेसमा चाहिँ हाम्रो इनर्जीको फर्मेसन हुन्छ है। र कुन फर्ममा हुन्छ भन्यो भने यो जुन इनर्जी छ है, सेल्फ इन्डक्टरले इनर्जी आफ्नै म्याग्नेटिक फिल्डमा स्टोर गर्ने हुनाले है, आफूले क्रिएट गरेको म्याग्नेटिक फिल्डमा स्टोर गर्ने हुनाले यो चाहिँ म्याग्नेटिक पोटेन्शियल इनर्जीको फर्ममा चाहिँ स्टोर भएर रहेको हुन्छ है त। ल सो हामीले के लेख्नु पर्यो, when the current is passed through inductor, the magnetic flux linked with the coil भनेको इन्डक्टर changes and induced EMF is produced in it। अब यो कुन फर्ममा हुन्छ, इन्डक्टरले आफ्नै म्याग्नेटिक फिल्डमा इनर्जी स्टोर गर्ने हुनाले यो चाहिँ म्याग्नेटिक पोटेन्शियल इनर्जीको फर्ममा स्टोर हुन्छ है। सो के लेख्नु पर्यो, द इनर्जी इज स्टोर्ड, the energy is stored in an inductor in the form of magnetic potential energy। कुन फर्ममा, magnetic potential energy है। सो म्याग्नेटिक इनर्जी को रूपमा के हुन्छ त, स्टोर भएर राखेको हुन्छ है। र त्यो इनर्जीको एक्सप्रेसन लेख्नु पर्यो भने U इक्वल्स टु हुन्छ 1/2 L इन्टु I स्क्वायर अथवा I नट पनि लेख्न सकिन्छ है। सो U इक्वल्स टु 1/2 L इन्टु I नट को स्क्वायर। I नट भनेको म्याक्सिमम करेन्ट पासिङ थ्रु इन्डक्टर, अनि L भनेको चाहिँ हाम्रो के हो त, अघिकै सेल्फ इन्डक्टेन्स है। ल सो अब चाहिँ सेकेन्ड पोर्सनमा यही डेरिभेसन गर भनेको छ है। सो यो कसरी आउँछ, डेरिभेसन गर भन्यो है। ल सो हामी डेरिभेसन गरौँ सेकेन्ड पोर्सनको लागि। ल सो हामी डेरिभेसन गरौँ। डेरिभेसनमा चाहिँ हामीले सुरुमा के कन्सिडर गर्नु पर्यो, एउटा इन्डक्टर सपोज गर्नु पर्यो है। त्यसमा चाहिँ हामीले करेन्ट पास गराउनु पर्यो, अनि करेन्ट पास गर्ने बित्तिकै त्यसमा के आउँछ त, फ्लक्स चेन्जको कारणले इन्ड्युस इएमएफ प्रोड्युस हुन्छ है। सो लेट अस कन्सिडर, तिमीहरूले आफूले बुझ्ने भाषामा आफै लेख्ने है। सो के लेख्ने त, let us consider an inductor of inductance L है, is connected with a battery है। यो ब्याट्रीसँग कनेक्ट गर्ने, ठीक छ। यो प्लस यो माइनस, यसको जसको इएमएफ छ E है। ल सो यसमा करेन्ट पास गर्ने बित्तिकै यसमा के आउँछ त, यसमा इन्ड्युस्ड इएमएफ प्रोड्युस हुन्छ र त्यो इन्ड्युस्ड इएमएफ को भ्यालु हुन्छ -L इन्टु di/dt है। ल यो कहाँबाट आयो, फ्याराडेज लबाट आयो। सो तिमीहरूले के लेख्नु पर्यो, लेट अस कन्सिडर एन इन्डक्टर अफ इन्डक्टेन्स L है, इज कनेक्टेड विथ अ ब्याट्री है, ह्याभिङ EMF E है, एज सोन इन फिगर भनेर लेख्ने, धेरै नलेख्ने है। ल सो अब के लेख्ने, when। ल सो लेट अस कन्सिडर चाहिँ तिमीहरूको के भयो, दुई लाइनको आफै लेख्ने है। सो when current is passed through an inductor, induced EMF is produced in it है, given by कति चाहिँ EMF प्रोड्युस हुन्छ भन्यो भने E इक्वल्स टु माइनस L इन्टु di/dt है। ल सो यो माइनस जुन छ, दिस माइनस साइन वाज इंट्रोड्यूस्ड बाय लेन्ज एन्ड इट इंडिकेट्स द अपोजिट नेचर अफ इन्ड्युस्ड EMF, ठीक छ। ल सो हामीले ब्याट्रीको हेल्पले यो इन्डक्टरमा करेन्ट पास गर्ने बित्तिकै त्यहाँ फिल्ड क्रिएट भयो। फिल्ड क्रिएट भएकै कारणले गर्दाखेरि फ्लक्समा चेन्ज आयो।
फ्लक्समा चेन्ज आउने बित्तिकै फ्याराडेज लले भन्नुअनुसार त्यो कोइलमा EMF इन्ड्युस भयो र इन्ड्युस भएको EMF को भ्यालु E = माइनस LdI/dt। यो कहाँबाट आयो? यो फ्याराडेज लबाट आयो है। कहाँबाट आयो? फ्याराडेज लबाट आयो है। ल सो फ्याराडेज ल ठीक छ ल। सो अब यहाँ इन्ड्युस EMF प्रोड्युस भइसकेपछि यसको नेचर कस्तो हुन्छ त? अपोजिट नेचरको हुन्छ है। यो जुन E छ यो इन्ड्युस EMF को नेचर अपोजिट किसिमको हुन्छ। भनेको मतलब जुन कारणले आफू प्रोड्युस हो है त्यसैलाई अपोज गर्ने है। सो यो कसले आयो? यो चाहिँ हाम्रो करेन्ट पास गरेर, र करेन्ट पास गर्ने सोर्स के हो? यो ब्याट्रीको EMF। त्यसो भए यो इन्ड्युस्ड EMF ले यसले जुन करेन्टलाई धकेल्न खोजिराखेको छ, चार्जहरुको फ्लो गराउन खोज्दैछ, त्यसैलाई यसले अपोज गर्ने हो है। सो यसैले अपोज गर्ने हो अर्थात यसकै अपोजिसनमा काम गर्नको लागि है, यसको अपोजिसन कम्प्लिट गर्नको लागि यसले के गर्नु पर्यो? यसको अपोजिसनमा काम गर्नु पर्यो है। ल सो अब चाहिँ यसले यसको अगेन्स्टमा काम गर्नलाई है एटलिस्ट यो E को भ्यालु के हुनु पर्यो? E = माइनस E हुनु पर्यो है। ल सो टु ड्राइभ द चार्ज है अगेन्स्ट induced EMF। So to drive the charge against induced EMF, an external source or external voltage, external source is needed, and this external voltage is EMF of cell है, जसलाई हामीले E लेखेका छ है। सो दैट इज यसको अपोजिसनमा काम गर्नको लागि यो जुन E छ त्यो कम्तीमा पनि माइनस E हुनु पर्यो है, किनभने यसको अपोजिसनमा काम गर्नु पर्यो। सो हाम्रो यहाँबाट के देखिन्छ? E भनेको माइनस E है। सो माइनस E भनेको कति छ? LdI/dt है त। ल सो अब यो ब्याट्रीले कति काम गर्नु पर्यो त भनेपछि हामीले निकाल्नु पर्यो है। ल नाउ स्मल अमाउन्ट अफ वर्क डन है, स्मल अमाउन्ट अफ वर्क डन बाई ब्याट्री है। सो ब्याट्रीले कति काम गर्नु पर्यो भने dW = भोल्टेज है, हामीले पढाएको छ भोल्टेज इन्टु ल सो dQ। स्मल चार्जलाई चाहिँ ड्राइभ गर्नको लागि कति काम गर्नु पर्यो यो भोल्टेजले है। सो भोल्टेज भनेको हामीले चाहिँ यहाँ E लेखेका छ है। यो EMF ले कति काम गर्नु पर्यो? dW = E * dQ। सो E भनेको छ हाम्रो L * dI/dt है इन्टु dQ है। ल फेरि हामी के लेख्न सक्छौं? dQ/dt भनेको रेट अफ फ्लो अफ चार्ज भनेको यो भनेको त करेन्ट हो। सो यहाँ कति भइहाल्छ? L * dQ/dt भनेको I भइहाल्यो, अनि फेरि के छ? dI/dt ठीक छ ल। सो दिस इज द स्मल अमाउन्ट अफ वर्क डन बाय द ब्याट्री टु डु वर्क अगेन्स्ट इन्ड्युस्ड EMF है। सो सानो चार्ज dQ चार्ज चाहिँ हाम्रो डिस्प्लेस गर्नको लागि उले स्मल अमाउन्ट अफ वर्क डन कति गर्नुपर्छ त? dW भनेको E * dQ। यसको भोल्टेज V लेखेको छ भने V * dQ लेख्न सकिन्छ है त। ल अब टोटल वर्क डन कसरी निकाल्ने? टोटल वर्क डन टु मेन्टेन मैक्सिमम करेन्ट है, मैक्सिमम करेन्ट थ्रू इंडक्टर है। सो थ्रू इंडक्टर will be ल सो टोटल वर्क डन W भनेको के हुनु पर्यो? इंटीग्रेशन अफ dW। सो 0 देखि मैक्सिमम करेन्ट I0 सम्म चाहिँ तिमीहरुले के गर्नु पर्यो त? इंटीग्रेशन गर्नु पर्यो है त। ल सो इंटीग्रेशन फ्रम 0 to I0 अनि dW को भ्यालु राख। यहाँ dW को फाइनल भ्यालु छ हाम्रो LI
डिआई सरी है। सो यहाँ डिक्यू बाई डिटी भनेको आई भइहाल्यो है, त्यसले गर्दाखेरि एलआई डिआई मात्र बच्यो है। सो डब्लु इक्वल्स टु इन्टिग्रेसन फ्रम 0 टु आई नट भनेको म्याक्सिमम करेन्ट इक्वल्स टु है ल। सो 0 देखि आई नट अनि डिडब्ल्यू को भ्यालु छ हाम्रो एल इन्टु आइडिआई है इक्वल्स टु एल बाहिर आयो अनि आइडिआई को इन्टिग्रेसन कति भने वो हाम्रो एक्स डिएक्स को एक्स स्क्वायर बाई 2 हुन्छ भने आइडिआई को के होला त आई स्क्वायर बाई 2 है। सो लिमिट छ 0 देखि हाम्रो आई नट ठीक छ ल। सो यसरी चाहिँ हामीले टोटल गर्यो भने वर्क डन भनेको हाम्रो कति हुने आउने रहेछ 1/2 एल इन्टु आई नट को स्क्वायर है ल। सो दिस इज द अमाउन्ट अफ वर्क डन है, दिस इज द अमाउन्ट अफ वर्क डन stored in the form of magnetic potential energy है। therefore magnetic potential energy लाई u ले डिनोट गर्छ, u इक्वल्स टु हुन्छ 1/2 एल आई नट को स्क्वायर है ल। सो यो चाहिँ हाम्रो के हो त रिक्वायर्ड एक्सप्रेसन हो र यही चाहिँ हाम्रो के हो त यही डेरिभेसन हो है ल। सो हाम्रो यही एक्सप्रेसन चाहिँ हामीले प्रुभ गर्यौ है त ल। सो म्याग्नेटिक पोटेन्शियल एनर्जी u इक्वल्स टु कति हुन्छ 1/2 एल आई नट स्क्वायर है त ल। सो अब चाहिँ हामी क्वेशन नम्बर 21 को सी मा जान्छौं। क्वेशन नम्बर 21 को बी सक्यो है। सो अब छ पालो हाम्रो क्वेशन नम्बर 21 को सी है र क्वेशन नम्बर 21 को सी मा चाहिँ एउटा ट्रान्सफर्मर सँग रिलेटेड एउटा 2 मार्क्स को चाहिँ न्यूमेरिकल छ। सो फर्स्ट अफ अल हामी क्वेशन बुझौं है अनि गिवन लेखौं र एकछिन सल्भ गरौं है त ल। सो क्वेशन नम्बर 21 को सी मा भनेको छ अ ट्रान्सफर्मर हैज एफिशिएन्सी 80%, it works at 4 kilowatt and 100 volt if the secondary voltage 2 degree भनेको secondary पढ्ने है, if the secondary voltage is 240 volt calculate the primary and secondary currents भनेर चाहिँ छ है ल। सो हामी गिवन लेखौं पहिला गिवन दैट ल। सो हामीले पहिला के लेख्नु पर्यो गिवन लेख्नु पर्यो गिवन दैट अ ट्रान्सफर्मर हैज एफिशिएन्सी ठीक छ। इफिशिएन्सी भनेको इटा छ हाम्रो 80% ठीक छ 80% इफिशिएन्सी छ। इट वर्क्स एट 4 किलोवाट एन्ड 100 भोल्ट है। सो यो भनेको इनपुट हो है। सो इनपुट पावर अथवा प्राइमरी पावर लाई P1 भनेको छ हाम्रो 4 किलोवाट है, अर्थात यो भनेको 4 इन्टु किलो भनेको 10 का पावर 3 यानी कि 1000 वाट हो। अनि त्यसपछि प्राइमरी भोल्टेज दिया छ हाम्रो V1 इक्वल्स टु कति भोल्ट अरे 100 भोल्ट है ल। इफ द सेकेन्डरी भोल्टेज इज आउटपुट भोल्टेज भन्न खोजेको आउटपुट भोल्टेज छ अरे 240 भोल्ट है। अनि त्यसपछि क्याल्कुलेट द प्राइमरी एन्ड सेकेन्डरी करेन्ट्स, प्राइमरी करेन्ट भनेको I1 इक्वल्स टु व्हाट भनेको क्वेशनले अनि त्यसपछि I2 इक्वल्स टु व्हाट ल। सो यति चाहिँ हाम्रो क्वेशनमा गिवन छ र अब चाहिँ हामीले I1 प्राइमरी करेन्ट र I2 भनेको सेकेन्डरी करेन्ट क्याल्कुलेट गर्नु छ है त ल। सो अब इनपुट भोल्टेज हाम्रो 100 भोल्ट देखिन्छ, V2 भनेको आउटपुट भोल्टेज 240 भोल्ट देखिन्छ है। सो क्वेशनले केही पनि सोधेको छैन, तै पनि यदि क्वेशनले कहिलेकाहीँ सोध्यो भने यो ट्रान्सफर्मर कस्तो किसिमको ट्रान्सफर्मर हो भनेर तिमीहरूलाई सोध्यो भने तिमीहरूले यहाँ बुझ्नु पर्छ कि इनपुट भोल्टेज भन्दा आउटपुट भोल्टेज बढी छ, अर्थात प्राइमरी भोल्टेज भन्दा सेकेन्डरी भोल्टेज बढी छ भनेको अप भएको छ। त्यसैले यो ट्रान्सफर्मर के रहेछ त स्टेप अप ट्रान्सफर्मर रहेछ है, के रहेछ स्टेप अप ट्रान्सफर्मर ल। सो अब चाहिँ हामीलाई के थाहा छ भनेपछि वी नो हामीलाई जे गिवन छ त्यहीबाट स्टार्ट गर्छौं। हामीले इफिसिएन्सी दिया छ, वी नो इफिसिएन्सी अफ ट्रान्सफर्मर इक्वल्स टु आउटपुट पावर है, आउटपुट पावर डिवाइड बाई इनपुट पावर इन्टु के हुन्छ त 100% हुन्छ है ल। और इटा भनेको हामीसँग छ 80%
र पी आउट भनेको P2 भन्न खोजेको हो, त्यो P2 हामीलाई थाहा छैन। अनि पी इनपुट, इनपुट भनेको P1 भन्न खोजे हो है। सो यसैलाई के भन्न खोजे हो, इनपुट, पी इनपुट पावर। ठीक छ, इनपुट पावर भनेको हामीसँग छ 4 × 10 का पावर 3 × 100% है। ल सो पर्सेन्ट हामी यसरी क्यान्सल पनि गर्न सक्छौं। 80 डिवाइड बाइ 100 गर्दाखेरि हाम्रो कति आउँछ 0.8 इक्वल्स टु P2 डिवाइड बाइ 4 × 10 का पावर 3 गर्दाखेरि हाम्रो आउँछ कति त 4000 है। ल सो यहाँबाट हाम्रो के देखिन्छ भनेपछि P2 भनेको आउँछ 0.8 × 4000 गर्दाखेरि हाम्रो कति आउने भयो 3201। ल सो क्वेशनले आउटपुट पावर मागेको त छैन है, क्वेशनले आउटपुट पावर मागेको छैन, तर चाहिँ हामीले इफिसिएन्सीको एक्सप्रेसनबाट पी आउटपुट है आउटपुट पावर क्याल्कुलेट गर्यौं। ठीक छ, हामीले क्याल्कुलेट गर्ने त I1 र I2 हो, तर चाहिँ जे आयो त्यो हामीलाई काम लाग्ने चीज आयो है त। ल सो अल्सो आउटपुट पावर को फर्मुला हाम्रो हुन्छ P2 भनेको पावर भनेको भोल्टेज इन्टु करेन्ट हो है। सो आउटपुट भनेपछि आउटपुट भोल्टेज इन्टु आउटपुट करेन्ट। सो P2 भनेको के भन्छ V2 × I2 है त। सो हामीले निकाल्नु छ I2। सो I2 भनेको के लेख्न सकिने रहेछ P2 डिवाइड बाइ V2। सो P2 हामीसँग 0 डिवाइड बाइ V2 कति छ हामीसँग, V2 हामीसँग 240 भोल्ट छ है, 240 भोल्ट। सो एउटा 0 ले एउटा 0 काट्यो है। ल 8 ले काट्छु म, 8 3 जा 24, 8 4 जा 32 अनि यो 0 यहाँ लेखिदिन्छु म 0 है। सो 40/3 ठीक छ, कति आयो हाम्रो 40/3 एम्पियर। ठीक छ। ल सो देयरफोर I2 भनेको रहेछ 40 डिवाइड बाइ 3 एम्पियर। कति आयो 40 डिवाइड बाइ 3 एम्पियर। ल सो यही आन्सर हो हाम्रो। तिमीहरूले क्याल्कुलेटर युज गरेर डेसिमलमा पनि लेख्न सक्छौ है त। ल सो सिमिलरली त्यस्तै गरी इनपुट पावर को फर्मुला लगाउने हो भने पावर भनेको भोल्टेज इन्टु करेन्ट है। सो इनपुट पावर भनेको इनपुट भोल्टेज इन्टु इनपुट करेन्ट र P1 इनपुट हामीले दिया छ, इनपुट पावर दिया छ 4 × 10 का पावर 3 अर्थात 4000 वाट इक्वल्स टु इनपुट भोल्टेज दिया छ हामीलाई, कति दिया छ इनपुट भोल्टेज छ हामीसँग 100 भोल्ट अनि I1 हामीले निकाल्नु छ। ल सो और 4000 डिवाइड बाइ 100 डिवाइड मा आयो इक्वल्स टु कति भयो I1, दुईटा 0 क्यान्सल भयो। देयरफोर इनपुट करेन्ट है अर्थात प्राइमरी करेन्ट भनेको कति रहेछ 40 एम्पियर। ल सो यसरी चाहिँ इनपुट करेन्ट आयो हाम्रो 40 एम्पियर जसलाई प्राइमरी करेन्ट भन्छ है। फर्स्ट 1 डिग्री करेन्ट भनेको प्राइमरी करेन्ट र अर्को चाहिँ हाम्रो सेकेन्डरी करेन्ट अथवा आउटपुट करेन्ट हाम्रो आयो 40 डिवाइड बाइ 3 एम्पियर है। ल यसरी चाहिँ तिमीहरूले न्युमेरिकल सल्भ गर्नुपर्ने हुन्छ है त। ल सो क्वेशन नम्बर 21 को सी पनि सक्यो है। अब चाहिँ हामी ग्रुप सी को लास्ट क्वेशन यानी कि क्वेशन नम्बर 22 मा इन्ट्री गर्छौं है त।